प्रतीक्षामा रहनुभएका सम्पूर्ण सङ्गीत पारकी श्रोताहरूमा हार्दिक स्वागत गर्छु म टिका भण्डारी। आजको शनिबार फेरि हामी नेपाली सङ्गीतका एकजना अत्यन्तै लोकप्रिय अत्यन्तै सुप्रसिद्ध व्यक्तित्वको साथमा उपस्थित भएका छौँ। हामीले लोक सङ्गीतका केही त्यस्ता मूर्धन्य स्रष्टाहरूलाई पनि रेडियो नेपालको यो आधुनिक सङ्गीत स्टुडियोबाट कार्यक्रम साझ आवाजमा प्रस्तुत गर्यौँ। म सम्झन्छु कुनै बेला हामीले झलकमान गन्धर्वलाई, त्यसपछि हामीले कुमार बस्नेत, ज्ञानु राणा, राम थापा लगायतका स्रष्टाहरूलाई पनि हामीले यो लोकसङ्गीतको श्रृङ्खलामा हामीले प्रस्तुत गर्यौँ। त्यसो त नेपाली आधुनिक सुगम सङ्गीतका 172 जना कालजयी गायक गायिकाहरूले यो कार्यक्रममा आफ्नो गायन प्रस्तुत गरिसक्नु भएको छ। आज हामीसँग नेपाली लोक गायकका अथवा लोक सङ्गीतका सुप्रसिद्ध गायक हुनुहुन्छ नेपाली लोक ढुकढुकी, असङ्ख्य देश विदेशमा रहनुभएका सङ्गीत प्रेमीहरूका अत्यन्तै प्रिय गायक, लोकप्रिय गायक, जसले रेडियो नेपालमै 50 को दशकभन्दा अघि उहाँले सयौं गीतहरू गाइसक्नु भएको छ। उहाँका गीतहरू पनि कालजयी छन्। यसमानेमा पनि केही लोक सङ्गीतमा पनि गाउँघरका गाउँबेसीका अत्यन्तै प्रिय गीतहरू लोक ढुकढुकीहरूलाई उहाँले आफ्नो मनबाट, आफ्नो हृदयबाट रेडियो नेपालको स्टुडियोसम्म र रेडियो नेपालको स्टुडियोबाट मेचदेखि महाकालीसम्म, उत्तर हिमालदेखि तराईका फाटलसम्म, त्यहाँका बस्तीसम्म उहाँका गीतहरू गुन्जेका छन् र विदेशमा पनि, खास गरी अमेरिकामा बसोबास गर्ने नेपालीहरूको लागि त उहाँ हृदयको राजा नै हुनुहुन्छ। प्रेम राजा महत, हामी जोरदार रूपले उहाँलाई स्वागत गरौँ आजको कार्यक्रम साझ आवाजमा। र आज प्रेम राजा महतलाई साथ दिनको लागि अर्कैजना राजा पनि आउनुभएको छ। सुप्रसिद्ध नेपाली हास्य व्यङ्ग्य जगतका हाम्रा अत्यन्तै सुप्रसिद्ध नायक हुनुहुन्छ, हास्य कलाकार हुनुहुन्छ राजाराम पौडेल। उहाँलाई पनि हामी स्वागत गर्छौँ, उहाँ साथ दिन आउनुभएको छ। म यसै गरी रेडियो नेपालको आधुनिक सङ्गीत स्टुडियोमा आज हामीलाई 2 जना बाँसुरीका किन्नरहरूले साथ दिँदै हुनुहुन्छ। 2 जना तन्नेरी युवा हुनुहुन्छ, चन्द्र लामा र रज विश्वकर्मा, रत्न विश्वकर्मा। म उहाँलाई पनि जोरदार रूपले तालीले स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो कार्यक्रमलाई आज पनि सगौर प्रस्तुत गर्नको लागि गिटारमा मधेसी नेपाली, त्यस्तै वाद्यवादनमा मनोराजन कर्मी, दीपक सुनाम, खड्ग गढबुजा, कृष्ण गन्धर्व कृष्ण दर्जी, एकराम श्रेष्ठ, खड्ग गन्धर्व चन्द्र लामा, अनि रज विश्वकर्मा, रत्न विश्वकर्मा, सुनिल बर्देवा, अनि प्रविधि संयोजनमा श्रीराम रायमाझी र मोहन रायमाझी, विशेष सहयोगी बेखा चन्द्र डङ्गोल, अनि दिपेन्द्र जी पनि हुन्छ आज मेन्डोलियममा बाहिर हुनुहुन्छ। र धेरै मित्रहरूले आज साथ दिनुभएको छ। स्टुडियोमा आज वाद्य कलाकारहरूको एउटा एक किसिमको भन्ने भने राम्रै जमघट छ। म जोरदार रूपमा तालीले स्वागत गर्न चाहन्छु प्रेम राजा महतज्यूलाई। उहाँले आज मलाई लाग्छ आफ्नो जीवन यही रेडियो नेपालमा 1 दशकभन्दा बढीका दिनहरू बितिसकेका छन्। उहाँले रेडियो नेपालबाट आफ्नो साङ्गीतिक यात्रा प्रारम्भ गर्नुभएको हो। ती बाल्यकालका दिनहरू, ती शैशवकालका दिनहरू, ती तन्नेरी अवस्थाका दिनहरू हुन त आज पनि उहाँ 10 वर्षपछि 15 वर्षपछि भेट्दाखेरि पनि तन्नेरी एउटा हाटाकाटा नै हामी देखिरहेका छौँ। हंसमुखमा हामीले भेटिरहेका छौँ। म उहाँलाई स्वागत गर्दै एउटा मिठो गीतबाट पहिले एकचोटि स्वागतमा केही भनिदिनु त, अगाडि केही राखिदिनु। धन्यवाद टिकाजी र मेरो सम्पूर्ण रेडियो नेपालका साथीहरू, रेकर्डिङका साथीहरू र यो रेडियो नेपालमा आफूलाई मैले पाइला टेकेँ भने मलाई घरमा आमासँग बसे जस्तो मलाई लाग्छ, यति मेरो प्यार छ। र आज चाहिँ मैले गीत गाउने स्टुडियोमा, मैले आफै बजाउने स्टुडियोमा आज चाहिँ मैले फेरि यति मिठो कार्यक्रम साझ र आवाजमा मलाई तपाईँले जुन एउटा बोल्ने मौका दिनुभयो, यो मेरा गीत सुन्ने सम्पूर्ण विश्वभरिका आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। गाउँदा गाउँदै अब त बुढो भइयो होइन, स्वरले त्यति ठिक गरेन भने पनि मलाई स्वरमा माफी दिनुहुनेछ। यसपल्ट यो लाइभ कार्यक्रम छ, अहिले यसमा कुनै यहाँ रोकेर बनाउनु पाइँदैन। र मैले चाहिने अहिले सुरुको गीत चाहिने आदरणीय असाध्यै मन छुने कवि साहित्यकार क्षेत्रप्रताप अधिकारीज्यूले देशको निमित्त, आमाको निमित्त लेखेको एउटा गीत छ। त्यो गीत चाहिने म जन्मेको ठाउँको, उहाँ पनि तनहुमै जन्मेको र म पनि तनहुमै जन्मेको हुनाले हामी 2 जनाको चाहिने कम्बिनेसन एकदमै मिल्यो। र त्यो गीतबाट म विश्वमा जाँदा त्यही गीत गाउने गर्छु। र
पहिला अनि आज पनि त्यही गीतबाट म सुरु गर्ने अनुमति चाहन्छु टिकाजीसँग। आज समय बस्दाखेरि मेरो असाध्यै प्यारो साथी, सँगै पढेको, सँगै खेलेको हिँडेको साथी, विश्वमै पनि एकदमै नाम चलेको, अहिले अस्ट्रेलियामा पनि हामीले दुईजनाले सँगै कार्यक्रम गऱ्यौँ। यति हिट कार्यक्रम गर्नुभयो राजारामजीले। ऊ मेरो साथी पनि आज मलाई साथ दिन आउँदा म असाध्यै गौरवान्वित बनेको छु। आज रेडियो नेपालकै एउटा राम्रो एउटा क्षण जस्तो मलाई लागेको छ। म अहिले सुरुमा चाहिँ मेरो आदरणीय मेरा प्यारा भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू म के भन्छु भने यो मेरो यो विपणीमा छेकियो पनि गीतलाई बाँसुरीवादकबाट चाहिँ सुरु गर्न म अनुरोध गर्छु र खड्गजीले अब हार्मोनियम सुरु गर्नुहुन्छ अनि म चाहिँ गीत गाउँछु।
र चाहिँ त्यो रेडियो नेपालमा मैले पहिला रेकर्ड गरेको यो गीत सम्झेर र त्यो बेलाको पुरानो चिजलाई एउटा त्यो स्मरण अहिले फेरि मलाई यस्तो नयाँ स्मरण भएको छ 20-25-30 वर्ष अगाडि यो गीत मैले गाएँ यहाँ त्यो गणेश परियार दाइले गाएको गीत हो यो र यो गीत चाहिँ आज 30 वर्षपछि मैले फेरि यही स्वरले यही मेरा साथीहरू मेरा भाइहरू लिएर गाउँदा कति मेरो मन भयो कहाँ मेरो मन त कता कता के भएको आज केही भावुकता केही भावावेश केही भाविक उद्वेग संवेग एउटा के छ नेटो काटी जाने भन्ने कुरा आयो आउँछ कुनै पनि नेपाली देशको एउटा मौकाको खोजीको लागि कामको खोजीको लागि पढ्नको लागि अध्ययनको लागि बाहिर गएको हुन्छ तर कोही आजसम्म मैले कोही नेपाली भेटेको छैन कि नेपालको माया छैन नेपालको यति माया छ नेपालको माटो लिएर खोल्टेमा लिएर हिँड्छ नेपालको माया बोकेर हिँड्छ विश्वभरिका नेपालीको मन अहिले मैले बोल्दैछु अहिले कि म विश्वमा बस्ने नेपालीहरूलाई जति यहाँ कसैले यसो जेलस गरेर पनि यो त विदेशी के गर्छ उनीहरूले भने जस्तो कुरा पनि गर्छन् र त्यो होइन कुनै पनि नेपाली झन् बाहिर गएपछि जति टाढा गयो उति माया गाढा हुन्छ होइन मजा लाग्छ मलाई एउटा तपाईँलाई सुनाउँछु मलाई एकचोटि मेरो गाउँमा मलाई यस्तो रमाइलो मलाई स्वागत गर्नुभयो गाउँले केटाकेटीले रातभरि नाचेर उनीहरूले मलाई छोड्न चाहिने 1 घन्टाको बाटो छोड्न चाहिँ मलाई 1 घन्टाको बाटो छोड्न आउनु बाटोमा आउँदा उहाँहरूले मलाई रुमाल हल्लाएर त्यो डाँडाबाट रुमाल पछ्यौरा हल्लाएको छ उहाँहरूले मैले चाहिँ हातले यसो गर्दै देख्दासम्म आँखाले देख्दासम्म मैले त्यो गर्दै हिँडेँ र हिँडेपछि मलाई चाहिँ त्यो नेटो पनि काटेँ त्यो पछ्यौरा पनि हल्लिनु छोड्यो अनि म एक थोपा आँसु झारेँ र म यसो रोएर अनि म हिँडेँ मन थाम्नु सकेन भने त्यस्तो किसिमको चाहिँ प्यार छ नि हामीले बाहिर हिँड्दा पनि त्यति प्यार आफ्नो मातृभूमिप्रतिको आफ्नो गाउँ समाज साथीभाइ सबै कुराको र त्यसको भावनाको बिम्ब थियो यो एउटा गीतमा जसलाई हाम्रा वरिष्ठ कवि क्षेत्र प्रताप अधिकारीले रचना गर्नुभएको एउटा सङ्कलनमा आयो एउटा राम्रो एउटा कालजयी गीत गाउनुभयो अब यसपछि यो गीत तपाईँ के हुन्छ यसपछि मेरो एउटा गाउँले एउटा लमजुङको साथीहरूले मलाई चाहिँ गाउनु दिनुभएको गीत हो यो ओरालीमा को झऱ्यो सुस्तै यो मेरो मन पर्ने राधा रामजी कहिले नाच्नु हुन्छ तर यो गीत चाहिँ सुनेर भन्नुहुन्छ हुन्छ ओरालीमा को झऱ्यो सुस्तै मेरै माया
त्यो गीत चाहिने अब हाम्रो मेरो राणा बहिनी है सबैजना यो टिम गीत हो तर पनि अब म चाहिँ यसमा गाएको थिएँ त्यो गीत गाउन चाहन्छु त्यो गाउनुभन्दा पहिला मलाई मैले अहिले नयाँ एउटा एल्बम गरेको छु यो अस्ति चाहिँ वास्तव अहिले आएर पनि मैले 6 वटा गीत रेकर्ड गरिसकेँ त्यसमा अहिले मेरो छोरीले पनि मलाई साथ दिएको छ छोरीले गाएको छ न्युजीको सङ्गीतमा बसन्त चौधरी दाइको चाहिँ गीतलाई र मेरो गीतहरूले आयो नेपाली यो राष्ट्रिय गीत एकदमै चाहिँ अहिले आर्मीको लागि यो चाहिँ नेपाल आर्मीप्रति डेडिकेट गरेको मैले र नेपाल र नेसनल राष्ट्र र नेपाल आर्मीप्रति भनेर पनि यो डेडिकेटेड टु द नेसन एन्ड नेपाल आर्मी भनेर पनि गरेको छु अनि यो गीत चाहिँ भर्खर हिजो मैले तयारी गरेँ आज मैले यो गीतलाई चाहिँ रेडियो नेपालमा मेरो कर्मभूमि मेरो चाहिँ नामको चाहिँ भूमि हो यो है मेरो चाहिँ सबै भाइ साथीभाइहरूसँग उहाँहरूले बजाएको सबैले बजाएको छ यसमा त्यसैले आज म एउटा तपाईँको रेडियो मार्फत र चाहिँ यो म चाहिँ यो मेरो चाहिँ गीतलाई म मेरो साथी वरिष्ठ हास्य कलाकार मात्रै नभइकन अति वरिष्ठ विचारक पनि हो नेपाल राष्ट्रमा चाहिँ उसले नयाँ नयाँ चाहिँ विचार पोख्नुहुन्छ त्यस कारण चाहिँ राजारामको हातबाट मैले यो हिजोको मात्रै र म आज यो गीतलाई चाहिँ कृतिलाई विमोचन गरेर चाहिँ हाम्रो सङ्गीत प्रमुख चाहिँ टिका भण्डारीज्यू प्रतिमा यो चाहिँ हस्तान्तरण गरेर रेडियो नेपालमा यो फेरि मेरो स्वरहरू चाहिँ बज्दै जाओस् भनेर पनि म अनुरोध गर्न चाहन्छु यो विमोचन गर्नुभन्दा अगाडि मेरो सानो एउटा मन्तव्य भनौँ म अहिले जुन स्थानमा मेरो जुन कलाकार भनेर मलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले चिन्नुहुन्छ म कलाकार बन्नुभन्दा अगाडि सबैभन्दा पहिले मैले कला क्षेत्रमा ठाउँ टेकेको यही रेडियो नेपालबाट हो म बाल कार्यक्रममा यहाँ आउँथेँ त्यहीँबाट मैले आफ्नो कला यात्रा सुरु गरेको हो त्यस्तो ठाउँमा आएर आज मेरा अभिन्न मित्र प्रेम राजा महतको एउटा नयाँ गीतको एल्बम मैले विमोचन गर्न पाएँ यसको लागि जुन मौका दिनुभयो प्रेम राजा महतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी हाम्रा यो सङ्गीत शाखाका प्रमुख श्री टिका भण्डारीज्यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अघि तपाईँले परिचय दिँदाखेरि साङ्गीतिक क्षेत्रमा भनेर मेरो परिचय दिँदा म त एकछिन लाटो हुन त सबभन्दा पहिले म गीतै गाउँथेँ तर पछि घाँटी बिग्रिएर गानालाई छोडेर हाँसिँदै लागेँ तैपनि मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु एकैछिन माइक्रोफोन ह्यान्डओभर गर्छु टिकाजीलाई यो रेडियो नेपालप्रति समर्पित यो नेपाल र नेपाल आमा र नेपाल आर्मीलाई समर्पण गर्ने मलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो प्रेम राजा महत जो रेडियो नेपालले जन्माएको कलाकार हुनुहुन्छ र पछिल्लो समय पनि उहाँले त्यो पुष्टि गर्नुभयो कि आज आउँदा पनि एउटा एल्बमको साथमा आउनुभएको छ र राष्ट्रप्रति नेसन नेपाल आर्मीप्रति उहाँले यो डेडिकेसन पनि वा समर्पण पनि गर्नुभएको छ। त्यसको लागि हामी जोरदार उहाँलाई फेरि पनि धन्यवाद दिउँ र रेडियो नेपालको अर्काइभमा यो रहनेछ र राजाराम पौडेल जो हास्य व्यङ्ग्य जगतका सुप्रसिद्ध कलाकार हुनुहुन्छ, देश विदेशमा चर्चित हुनुहुन्छ, उहाँको हातबाट रेडियो नेपाललाई हामीले आज यो एल्बम पनि हामी प्रसारणमा पठाउनेछौँ र यहाँको यो सहयोगको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। अब फेरि हामी जोड्न चाहन्छौँ यो श्रृङ्खलापछि तपाईँले गाउने गीत कस्तो हुन्छ? यही एल्बमको गीत गाउँदै हुन्छ कि अरू गाउँदै? यो एल्बम होइन, म पुरानै गीत आज मैले वास्तवमा पुरानै साथीहरूलाई लिएर पुरानै गीतहरूलाई सम्झेर अनि पुरानो दिनको मैले याद गरेको हुनाले यो पुरानै गीतहरू गर्छु म याद। त्यसले मैले राजारामजीलाई मैले बोलाएको किनभने मेरो पुरानो एउटा साथी होइन उसलाई पनि एक बेला गीत सुन्न आउनुहोस् भनेर बोलाएँ, आउनुभयो। म यो अहिले चाहिँ म यो त हामीले संयुक्त गीत हो, तर म यो हाम्रो चाहिँ चल्तीको गीत हो, पानको पात गाउँछु।
एउटा अतीतको भन्नुपर्दा अब धेरै वर्ष भइसक्यो रेडियो नेपालमा यो गीत गुन्जन थालेको पनि र प्रत्येक श्रोताहरूको देश विदेशमा यो गीतमा ननाचिकन मलाई लाग्छ नेपालीको पार्टी अथवा नेपालीहरूका जमघटहरू नेपालीहरूका साङ्गीतिक बेलाहरूमा यो गीतमा ननाचिकन त्यो कार्यक्रम नै अपुरो जस्तो अधुरो जस्तो हुन्छ। यहाँ पनि त्यस्तो खालको चलन छ। यति मार्मिक गीत र यति एउटा गाउँबेसीमा अत्यन्तै सबको लोकप्रिय भनौँ बनेको गीत आज तपाईँले रेडियो नेपालको स्टुडियोमा गाउनुभयो। यो गीत गाइरहँदाखेरि तपाईँको मनमा के कुराहरू खेलिरहेको थियो? अहिले यो गीत गाउँदा मेरो पुरानो साथीहरू सम्झेको छु। अब है साथीहरू अब बहिनीहरू गाउने सम्झाउन त लागिरहन्छ। आज एक्लै गाएको छु तर पनि यो चाहिँ यो नेपाली सबै नेपाली करोडौँ नेपालीले गाउने गीत सबैको मनमा भएको गीत। यो चाहिँ एउटा मलाई कस्तो लाग्छ यी हिट गीतहरू एउटाको होइन, यो देशको सबै नेपालीको। बमबहादुर उहाँको बारेमा अब बमबहादुर सरको बारेमा के भन्नुहुन्छ? उहाँ त अब एउटा नामी गायकहरू हुन्छ। आज भेट्न पाइनँ मौका मिलेन होइन। मेरो चाहिने पहिलो गीत गाउने पार्टनर मेरो गीतको हिसाबले साथी, नाताको हिसाबले दाइ होइन। सबै कुराले एकदम राम्रो हुन्छ। आज अब भेट्ने कुरा पनि छ हाम्रो। आज भेट्ने कुरा पनि छ, समय पनि मिलेर त गीत पनि गाइयो होइन। अब अलिकति हामी यो कार्यक्रममा चाहिँ हामी कलाकारहरूको एउटा जीवन चक्र कसरी चल्छ, अगाडि कसरी बढेको हुन्छ, यहाँसम्म आइपुग्न तपाईँले के गर्नुभयो भन्ने कुरा पनि एउटा धेरै श्रोताहरूको लागि एउटा खुल्दुलीको विषय कौतुक विषय भन्छ। तपाईँ गाउँबाट एउटा रुखमा चढेर तपाईँ बाँसुरी बजाउनु मैले सुनेको छु। बाँसुरी बजाउने अनि रुखमा टुप्पामा चढेर गीत गाउने मान्छे रेडियो नेपाल स्टुडियोसम्म आउनको लागि चाहिँ कति मेहनत गर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो? मेरो बुवा गाउँमा मेरो बुवा वास्तवमा गाउँको इलाका जिम्मा मुखिया हुनुहुन्थ्यो है। अनि मेरो बुवालाई भेट्न चाहिने जनकवि केशरी धर्मराज थापाज्यू सधैँ आइरहनुहुन्थ्यो, मेरो बुवाको साथी। अनि त्यो सानोमा उहाँले गीत गाएको, उहाँले सबै गाउँलाई जोडेर उहाँ बिचमा बसेर गाउनुहुन्थ्यो। अनि त्यो गीत सबै गाउँले लट्ठ हुन्थ्यो। म बच्चामा त्यो सुर हेरेर बसिरहन्थेँ। अनि दुईवटा सारङ्गी बजाउने मेरो गाउँको नजिकै गन्धर्वहरूको बस्ती छ। अनि मेरो भाइ हो, साथीहरू भाइहरू, यो मेरो आफ्नै टोली हो यो उहाँहरू। अनि उहाँहरूको नै यो अहिले कृष्णको खड्गकै बुवा बाजेहरू चाहिँ मेरो घरमा दुईजना चाहिँ जहिले पनि अटुट घरमा सारङ्गी बजाएर बसिरहनुहुन्थ्यो मेरो घरमा, मेरो आँगनमा। अनि त्यो रमाइलोको बात म त्यो सारङ्गीले मलाई टच गरिहाल्थेँ। अनि अब बुवाको कुरा अरू त न्याय निशब्द गर्ने कुरातिर हुन्थ्यो। मैले चाहिँ सारङ्गी छुटेर भित्र लगेर सारङ्गी बजाउँथेँ। अनि उहाँहरूसँगै म चाहिने सारङ्गी सिकेर उहाँहरूसँगै गएर खाने है। पहिला चाहिने गन्धर्वको घरमा गएर दाल भात पनि खाने, म गीत पनि गाउने, सारङ्गी बजाउने गर्थेँ। अब त्यहाँबाट म चाहिँ गीत गाउने, एक दिन चाहिँ रेडियो नेपाल जाने। त्यो बेलामा एउटा मात्रै रेडियो नेपाल, अहिले मात्र 300-400 FM छ होइन। रेडियो नेपालमा नाम आउनु भनेको त वास्तवमा त्यो बेलामा चौतारीमा प्रतिभा सालमा अरू कुनै पनि माध्यमबाट नाम आयो भने त्यो नेपालैबाट नाम चल्थ्यो, हल्ला हुन्थ्यो। त्यति ठुलो संस्था हो रेडियो नेपाल। त्यसै कारण यो रेडियो नेपालमा आउने लक्ष्य मेरो, म अन्त गायक बन्ने लक्ष्य पनि थिएन। रेडियो नेपालकै गायक
पढ्ने भविष्यमा एउटा इच्छा थियो। अनि त्यसले गर्दा त्योबाट प्राइमरी स्कुल हुँदै हाई स्कुल सङ्गीत नेपाली लोकगीत भने सुनाउँदै हिँड्छु। खास मैले चाहिँ यही अहिले मैले चाहिँ गरेको रोल भनेको देशको लागि अब मान्छे आफ्नो ठाउँबाट एउटा समर्पण एउटा डेडिकेसन गर्ने हो। मैले नेपाली सङ्गीतलाई विश्व बजारमा पुर्याउनलाई मैले धेरै कोसिस गरेको पनि छु र साथीभाइहरूलाई समेटेको पनि छु। र अब ठाउँ ठाउँमा नेपाल अमेरिकामा नेसनल फोक फेस्टिभल भनेको त्यो अमेरिकाभरिकै टप फेस्टिभल हो। त्यसमा 3 चोटि म इन्भाइटेड भइसकेँ र म चाहिँ एउटा विश्वको गायक मध्येको एउटा गायक मानेर मलाई त्यहाँ लान्छ। नेपाली एउटा कलाकार विश्वभरिका कलाकारहरूको बिचमा गएर तपाईँले आफ्नो कला त्यसमा पनि नेपाली झन्डा मैले के भन्छु भने जहिले पनि नेपालको मलाई त्यहाँ हाम्रो चलन अनुसार उनलाई के भन्नुपर्छ भने मैले आफ्नो चलन अनुसार हामीले नेपाली झन्डा गाडेर मात्रै म चाहिँ गीत सुरु गर्छु भनेर मैले भन्छु है। अनि मेरो लागि चाहिँ त्यहीबाट झन्डा त यो राष्ट्रियताको भावना र अब के गीत गाउनुहुन्छ? अब हिउँचुलीमा हुन्छ। पार्को पाता
नेपालको आधुनिक सङ्गीत स्टुडियोबाट गीत गाउँदै हुनुहुन्छ। यो कुनै रेकर्डेड होइन, यो लाइभ हो। रेडियो नेपालबाट सिधा तपाईँ प्रसारणमा हुनुहुन्छ। यतिखेर लोक सङ्गीतका सुप्रसिद्ध गायक प्रेम राजा महत धेरै समयपछि रेडियो नेपालको आधुनिक सङ्गीत स्टुडियोमा आउनुभएको छ र आधुनिक सङ्गीत स्टुडियोमा आउँदाखेरि उहाँले आफ्ना जीवनका अमूल्य गीतहरू एकसाथ लिएर आउनुभएको छ। एउटा झोलामा लिएर आउनुभएको छ भनौँ पर्दा उहाँका 7वटा गीतमध्ये हामीले 4वटा गीत सुनिसकेका छौँ। रेडियो नेपाल .gov.np मा तपाईँ विश्वभरिका श्रोताले यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। www.radionepal.gov.np मा संसारभरि हामी पृथ्वीमा जहाँ छरिएर बसेका नेपालीहरू यदि रेडियो नेपाललाई माया गर्नुहुन्छ, नेपाली लोक सङ्गीतलाई माया गर्नुहुन्छ, नेपाली सङ्गीतलाई माया गर्नुहुन्छ, नेपाली सङ्गीतका स्रष्टा सर्जकहरूप्रति तपाईँ समर्पित हुनुहुन्छ भने मात्रै हामीलाई यो अनलाइनमा लिङ्कमा तपाईँ हामीलाई श्रवण गर्न सक्नुहुन्छ। दाइ जस्तो हस्तीले लेखेको गीत, गोपाल दाइले सङ्गीत गरेको गीत मैले गाउने मौका पाएँ केन्द्रराज दिदीसँग है। केन्द्रराज दिदी पनि यसमा हुनुहुन्छ, तर अहिले मैले एउटा आफ्नै सिङ्गल गाइराखेको छु। यो गीत चाहिँ मैले यहाँहरूलाई म सुनाउन चाहन्छु। हुन्छ, यो चाहिँ गोपाल दाइको याद गर्दै। Love
धेरै वर्ष अघि 35-36 सालको कुरा, तर आज पनि सुन्दाखेरि उत्तिकै ताजा छ, उत्तिकै नयाँपन छ, उत्तिकै मिठास छ, उत्तिकै आकर्षण छ, उत्तिकै आवाजमा पनि अहिले पनि त्यतिकै उहाँको लवज त्यो शैली अहिले पनि गुमेको छैन, त्यतिकै न्यानोपन छ, मिठास छ र जो जाँदा पनि उत्तिकै छ, उत्साह पनि उत्तिकै छ। हामी धेरै कुरा आज उत्तिकै पाइरहेका छौँ, अझै त्यसमा आज अलिकति भावमै थपिएको अनुभूति मैले गरिरहेको छु। तपाईँलाई कस्तो लागिरहेको छ? त्यो त कता पनि मैले यहाँ त्यहाँ रेकर्डिङ स्टुडियोतिर एउटा गीतको धरोहर लोक सङ्गीतको यस्तो जीवन आफ्नो जीवनलाई प्याया मान्छे आँखा अगाडिदेखि हेरिरहेको छु। श्रीराम राय लगायत भाइहरू त्यहाँ भित्रबाट मलाई त्यो चिज मैले पुरानो दिनको मलाई चाहिँ यस्तो चाहिने झलकको आज त वास्तवमा मैले चाहिँ तपाईँ जुन एउटा मौका दिनुभयो, यो मौकालाई मैले जिन्दगीको ठुलो एउटा उपलब्धि र जिन्दगीको एउटा ठुलो भेट संयोग मानेको छु होइन। यहाँ चाहिँ अब यस्तो हस्तीहरूसँग चाहिँ सधैँ धेरै वर्ष कति गाउन पाइएला नपाइएला होइन, यो चाहिँ एउटा संयोग, एकदम संयोगलाई मैले चाहिँ दिलमै दिन्छु एकदम। अब समय भन्ने कुरा यस्तो हुन्छ, अब हामीले एउटा गीतभन्दा बढी हामी जान सक्दैन। एउटा गीत तपाईँले गाउने गीत गाउनुभन्दा अघि अब के भन्छ, आजको यो रमाइलो भेटघाट ऐतिहासिक भेटघाट भनिसक्नुभयो, उपलब्धिपूर्ण त छँदैछ, अझै पनि केही भावनामा अड्केर कुरा छ एउटा एक दिनले पुग्ने होइन। तर त्यसरी नै चाहिने यो हामी कलाकार कला सङ्गीतमा लागेको मान्छे संसारमा जहाँ गए पनि जति बुढो भए पनि त्यो मृत्यु नहुँदासम्म चाहिँ त्यो सङ्गीतमै मर्छ, सङ्गीतले तान्छ। हामी धेरै कलाकारहरू चाहिँ विदेशमा गए भन्ने कुरो, कहाँ गए भन्ने कुरो छ होइन, भइगएको छ। सबै कलाकारले संसारभरि यो नेपालको सङ्गीतलाई सुगन्धलाई छर्दै हिँडेको कुरा पनि म जानकारी गराउन चाहन्छु आदरणीय श्रोताहरूलाई, देश विदेशमा रहने व्यक्तिहरूलाई। कोही कलाकार कहिले हराउन सक्दैन, कलाकारै नभएको मान्छे त बाथरुममा गएर गीत गाउँछ, हामी त त्यो नगीताइकन नलेखिकन त्यो नबजाइकन हिँड्न सक्दैछ। त्यस कारण चाहिँ संसारको जुन चाहिँ कुनामा गए पनि जहाँ गए पनि त्यो नेपाल मैले एउटा भाषा मैले एउटा इङ्ग्लिसमा आउँछ, मलाई गीत आउँछ आउँदैन मलाई यही नेपालको बात यही गीत नेपालको खेतमा आउँछ कुन गीत आउँछ मलाई होइन। यो गीत चाहिँ हामी जहाँ गए पनि त्यो जिउरोमा हाम्रो भाषा नेपाली भाषा छ। नेपाली सपनामा हेर्नुहोस्, तपाईँले एउटा गजब कुरा भन्दैछु मैले आज तपाईँलाई, विदेशमा पनि नेपाली सपनामा कहिले पनि अमेरिका देख्दैन, बेलायत पनि देख्दैन। त्यो सुतेपछि बिहान भैँसी गोरु गाई देखिरहेको हुन्छ त्यो उड्दाखेरि। त्यस्तो किसिमको हाम्रो आँखैमा हाम्रो त्यो एट्याचमेन्ट भइसक्यो। अब हामी कहीँ गएर पनि अर्को बन्नु सक्दैनौँ क्या, मान्छे खालि एउटा समयले मान्छेलाई कहाँ कहाँ लान्छ, समय परिस्थितिले कहाँ लग्यो, तर एउटा छ। अब हामी जाँदै कुन गीत गाउँछौँ, जाँदा बालु खेतमा यो चाहिँ सम्मुजित अहिले एकदमै त्यो बेलामा गाउनु भएको गीत के अरे सङ्गीत गर्नुभएको र चाहिँ विधान आचार्य दाइले चाहिँ लेख्नु भएको, यो चाहिँ बम्बईमा उदित नारायण दाइले
गाउन लागेको कि पनि प्रेमलाई गाउने भनेपछि लोक यो प्रेमलाई दिउँ भनेर दाइले उदित नारायण दाइले भन्नुभयो अरे है म उहाँलाई चाहन्छु र समुदाय Terima kasih.
टिका भण्डारी यो ठुलो टिमको साथमा दिलाउँछु।